नमस्कार, हजुरहरूलाई अरियाल्स किचनमा धेरै स्वागत छ। आज मैले स्वादिष्ट तरकारी पनिर कोफ्ताको सजिलो रेसिपी ल्याएकी छु। कोफ्ता बनाउन 400 ग्राम 3वटा उसिनेको आलुलाई मनतातो हुँदै हातले यसरी मुछ्नु होला। 2 मिनेट मिचेर यसमा भएका ससाना डल्ला पनि फुटाइदिनु होला। यदि सेलाएको आलु छ भने पनिर जस्तै ग्रेटरमा कोरेर लिनुभएमा सजिलो हुन्छ। 200 ग्राम कोरेको पनिर, त्यसैगरी 1 चिया चम्चा गरम मसला, 1 चिया चम्चा नुन, 1 टेबल चम्चा मसिनो गरी काटेको हरियो धनियाँ एकै ठाउँमा राखेर मिक्स गर्नुहोला। तीन टेबल चम्चा कर्नफ्लावरको सट्टामा मैदा, कर्न स्टार्च, बेसन मध्ये एउटा राख्न सक्नुहुन्छ। कर्नफ्लावरले पनिर र आलुलाई बाइन्ड गर्ने काम गर्छ र डिप फ्राई गर्दा फुट्दैन। कर्नफ्लावर राख्दा सबै एकैपटक नराख्नु होला। सुरुमा 2 टेबल चम्चा राखेर मुछ्नु होला। नयाँ आलुमा पानीको मात्रा धेरै र पुरानो आलुमा कम हुने हुँदा कर्नफ्लावर त्यसै अनुसार विचार गरेर मिक्स गर्नु होला। यहाँ 3 टेबल चम्चा कर्नफ्लावर प्रयोग भएको छ। कुटेको अदुवा राख्नाले कोफ्ताको स्वाद अझ बढ्छ। यदि राख्न छुटेमा अहिले भए पनि राखेर मिक्स गर्दा हुन्छ। आलु पनिरको डो रोटीको जस्तो सफ्ट हुनुपर्छ। अब मुछेर राखेको डोबाट सानो बल बनाउनको लागि 2 अंश बराबरको डो लिएर हातमा तेल लगाएर 2टा हत्केलाको माध्यमले यसरी गोलो चिल्लो बल बनाउनु होला। धेरै ठुलो बल नबनाउनु होला, पछि ससमा राखेपछि फुलेर आउँछ। यसरी नै बाँकी सबै डोको बल बनाउनु होला। अब एउटा फ्राइङ प्यान वा कराईमा मिडियम हाई हिटमा तेल तताएर तातो तेलमा एउटा सानो डोको टुक्रा राखेर तेल चेक गर्नु होला। टुक्रा फुरेर तेल माथि आएमा तेल पकाउनको लागि अब रेडी छ। सुरुमा एउटा मात्र बल राखेर हेर्नु होला। यदि डिप फ्राई गर्दा फुट्यो भने चाहिँ अरू कर्नफ्लावर राखेर मुछ्नु होला। फुटेन भने तेल प्यानको साइज अनुसारको बल अलि फरक गरेर बिस्तारै राख्नु होला। 1.5-2 मिनटपछि बिस्तारै चम्चाले फर्काइदिनु होला। अब हिटलाई मिडियममा राख्नु होला। यसको सबैतिर फर्काई कोफ्ताको कलर पाकेर गोल्डन ब्राउन वा गुलाब जामुन जस्तै हुनुपर्छ। यस्तो कलर भएपछि निकालिदिनु होला। एक पटक पकाउन 4 मिनट लागेको छ। बाँकी अरू पनि यसै गरी फ्राई गर्नु होला। फ्राई गरेको कोफ्ता बाहिरबाट गोल्डन ब्राउन कलर र क्रिस्पी छ भने भित्रपट्टि सफ्ट भएको छ। यसरी फ्राई गरेको पनिर पकौडालाई इमली वा टमाटरको चटनीसँग खाजाको रूपमा खाँदा पनि साह्रै मिठो हुन्छ। कोफ्ता तयार भयो। अब ग्रेभी लेदो बनाउनको लागि 2 टेबल चम्चा मगज, वाटरमेलन सिडको पेस्ट बनाउनु होला। त्यसैगरी 1 कप प्याज, 1 टेबल चम्चा अदुवा, लसुन र 4वटा हरियो खुर्सानी भाँचेर यही ब्लेन्डरमा अलिकति पानी राखेर पिस्नु होला। प्याज पिसेपछि यही ब्लेन्डरमा 1 कप टमाटर पनि पिस्नु होला। यसरी टमाटर र प्याजलाई पिसेर ग्रेभी बनाउँदा स्मुथ क्रिमी टेक्सचर हुन्छ। कोफ्ताको ग्रेभी पकाउन मिडियम हिटमा एउटा फराकिलो कराईमा 2 टेबल चम्चा घिउ वा 3 टेबल चम्चा तेल राखेर तताउनु होला। तातेपछि आधा चिया चम्चा जिरा, एउटा तेजपात राखेर फुराउनु होला। प्याज र लसुनको पेस्ट राखेर 4 मिनट चलाउँदै भुट्नु होला। प्याज भुटिएपछि उछिटिन थाल्छ र छेउछेउमा तेल छोड्छ। अब यसमा आधा चिया चम्चा बेसार, 2 चिया चम्चा मसला, जिरा धनियाँको धुलो र 1 चिया चम्चा नुन राखेर चलाइदिनु होला। मसला राखेर मिक्स गरेको 30 सेकेन्डपछि अघि पिसेको फ्रेस टमाटर राखेर चलाइदिनु होला। फ्रेस टमाटरको सट्टामा क्यानको टमाटर राख्दै हुनुहुन्छ भने आधा कप मात्र राख्नु होला। क्यानको टमाटर बाक्लो र हल्का गुलियो हुन्छ। टमाटर राखेर मिक्स गरेपछि वाटरमेलन सिड पेस्ट पनि राखिदिनु होला। मेलन सिडको सट्टामा काजु, बदाम वा क्रिम राख्न सक्नुहुन्छ। तर काजु, बदामको तुलनामा यो सस्तो र धेरै आउनुको साथै धेरै गरिष्ठ पनि हुँदैन र यो फाइदाजनक पनि उत्तिकै छ। ग्रेभीमा राम्रो कलर दिन 1 चिया चम्चा पेप्रिका वा काश्मिरी चिली, यो दुवै पिरो हुँदैन, राखेर चलाएपछि 4-5 मिनट छोपिदिनु होला। यदि क्यानको टमाटर प्रयोग गर्नुभएको छ भने पेप्रिका वा काश्मिरी चिली राखिरहनु पर्दैन। टमाटरको कलर नै पर्याप्त हुन्छ। 4 मिनटपछि यस्तो भएको छ। ग्रेभीको मसला पाकिसकेको छ। अब यसमा 3 कप पानी राख्नु होला। पानी राख्दा सुरुमा 2 कप राखेर चलाएपछि अन्दाज गरेर अरू चाहिने भएपछि थपिदिनु होला। एकैपटक धेरै नराख्नु होला। चलाएपछि अझै बाक्लो छ भने 1 कप पानी राखिदिनु होला। ध्यान दिनुपर्ने यसको ग्रेभी अरू तरकारीको भन्दा पातलो ग्रेभी बनाउनु होला। पछि पनिर कोफ्ता ग्रेभीमा राखेपछि फुलेर आउँछ र बाक्लो हुन्छ। पानी राखेपछि मिडियम हिटमा 5 मिनट उमालेर पकाउनु होला। यो ससलाई उमालिसकेपछि अब यसमा भएको तेजपात निकालिदिनु होला। छेउछेउबाट यसरी तेल देखिएपछि ग्रेभी तयार भयो, पाक्यो भन्ने बुझिन्छ।
ग्रेभीको फ्लेभर ब्यालेन्स गर्न आधा चिया चम्चा चिनी, 1 चिया चम्चा गरम मसला, 1.5 चम्चा हरियो धनिया र 1 टेबल चम्चा कागतीको रस राखेर चलाइदिनु होला। अब स्टोभ अफ गरेर सर्भ गर्ने भाँडामा खनाइदिनु होला। यहाँ मैले डिनरमा खान लागेकोले तुरुन्तै कोफ्ता ग्रेभीमा राखेको छु। एकैपटक धेरै पनि नराख्नु होला, यहाँ मैले राखे जस्तै सजिलो गरी राख्नु होला। आज मैले पनिर कोफ्तासँग राइस खाना तयार गरेकी छु। यो राइस, रोटी, पराठा, पुरीसँग खाँदा पनि उत्तिकै मिठो हुन्छ। पनिर कोफ्ताको टेस्ट र सफ्टनेसले मुखमा राख्दा नै घुलेर गएको छ। साँच्चै हजुरलाई पनि यो एकदमै मन पर्नेछ। हजुर पनि यसरी नै सजिलो र स्वादिलो पनिर कोफ्ता फटाफट पनिर अथवा घरमा फाटेको दुधबाट बनाएर खान सक्नुहुन्छ। जानकारीको लागि तुरुन्तै खाना खान लाग्नुभएको छ भने मात्र पनिर कोफ्ता यो ग्रेभीमा राख्नुहोला। यदि 3-4 घण्टापछि खाने हो भने छुट्टा छुट्टै राख्नुहोला। कोफ्ता रसमा राखेपछि फुलेर आउँछ, धेरै बेर डुबाएको छ भने निकाल्न गाह्रो हुन्छ। आजको यो पनिर कोफ्ताको रेसिपी हजुरलाई कस्तो लाग्यो कृपया तल कमेन्ट बक्समा लेख्नुहोला। जाँदै हाम्रो च्यानल लाइक सेयर पनि गर्नुहोला। यदि हजुरले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने प्लिज सब्स्क्राइब पनि गर्नुहोला। हजुरहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार। हेर्दै गर्नुहोला अरियाल्स किचन।